हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। फाइनली हुवावेले आफ्नो हुवावे Y7P लाई चाहिँ नेपाली मार्केटमा लन्च गरिसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौं यसका कन्फिगरेसनहरु के कस्ता छन्, यसको प्राइस र चाहिँ यो मोबाइल चाहिँ मलाई पर्सनली के कस्तो लाग्यो भन्ने बारेमा। नमस्कार, टेक्नेप यूट्यूब चैनल में यहाँलाई हार्दिक स्वागत छ। हुवावेले आफ्नो हुवावे Y7P लाई चाहिँ नेपाली मार्केटमा लन्च गरिसकेको छ। एक्चुअली यो मोबाइल चाहिँ केही दिन अगाडि उनीहरुले चाहिँ थाइल्यान्डमा लन्च गरिसकेको थियो नि, त्यसपछि अरु कुनै पनि कन्ट्रीमा चाहिँ लन्च गरेका थिएनन्। आज चाहिँ सडनली यो मोबाइल चाहिँ नेपाली मार्केटमा पनि उनीहरुले लन्च गरेका छन् र तपाईले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटबाट यो मोबाइललाई पर्चेज गर्न सक्नुहुनेछ। यसको दामले स्पेशल केही कुरा गर्ने हो भने पछाडीपट्टि हामीले दुईवटा क्यामेरा देख्न सक्छौं। 48 मेगापिक्सल को इनको मेन क्यामेरा रहेको छ। यसमा चाहिँ जुन डिस्प्लेकै कुरा गर्यौं चाहिँ हामीले चाहिँ यसमा चाहिँ 5.6 डिस्प्ले देख्न सक्ने छौं, जसमा चाहिँ 8 मेगापिक्सल को सेल्फी क्यामेरा रहेको छ। Y7P को यदि हामीले डिस्प्लेकै कुरा गर्यौं भने 6.39 इन्च को IPS LCD प्लस HD प्लस डिस्प्ले रहेको छ। हुन्छ फुल HD पनि हैन, रेगुलर चाहिँ डिस्प्ले यसमा रहेको छ। प्रोसेसरको चाहिँ हामीले कुरा गर्ने हो चाहिँ Kirin 710F को प्रोसेसर रहेको छ। चाहिँ 4GB को RAM 64GB को यसको स्टोरेज रहेको छ। तपाईले सजिलो तरिकाले 512GB सम्मको स्टोरेजलाई बनाउन सक्नुहुनेछ थ्रू द माइक्रो SD कार्ड। बैट्री डिपार्टमेंट को यदि हामीले कुरा गर्यौं चाहिँ यसमा चाहिँ 4000mAh बैट्री को साथ हामीले चाहिँ रेगुलर चार्जिंग एडाप्टरलाई देख्न सक्छौं, जुन चाहिँ 10W को रहेको छ। अब हामीले कुरा गरौं इनको चाहिँ क्यामेरा को बारेमा। पछाडीपट्टि हामी चाहिँ तीनटा क्यामेरा देख्न सक्ने छौं। इनको जुन मेन क्यामेरा रहेको छ 48 मेगापिक्सल को रहेको छ, जसको एपर्चर f1.8 को रहेको छ। अनि सेकेन्ड क्यामेरा हामीले चाहिँ 8 मेगापिक्सल को देख्न सक्ने छौं, जसको एपर्चर f2.4 को रहेको छ, जसलाई उनीहरुले चाहिँ अल्ट्रा वाइड सेन्सर को लागि युज गरेका छन्। 2 मेगापिक्सल को डेप्थ सेन्सर रहेको छ, जसको एपर्चर f2.2 को रहेको छ। अपरेटिङ सिस्टम को हामीले कुरा गर्ने हुन्छ आउट अफ बक्स हामीले चाहिँ एन्ड्रोइड 9 नै देख्न सक्नुहुन्छ। यसमा चाहिँ नयाँ चाहिँ गुगल को चाहिँ एन्ड्रोइड 10 रहेको छैन, हामीले चाहिँ पुरानै एन्ड्रोइड 9 लाई नै देख्न सक्नुहुन्छ। भनेपछि यसको साथसाथ यसमा पनि रेगुलर र नर्मल सेन्सर साथमा चाहिँ फिंगरप्रिन्ट पनि रहेको छ। 3.5 mm को हेडसेट ज्याक पनि रहेको छ। भनेपछि इनले चाहिँ आफ्नो सम्पूर्ण क्यामेराहरुमा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि चाहिँ फोटो र भिडियोहरु चाहिँ एकदमै राम्रो आउँछ। ओभरअल यदि हामीले कुरा गर्ने हुन्छ जुन चाहिँ मलाई पर्सनली मलाई कस्तो लाग्यो भने चाहिँ यो मोबाइलको जो प्राइस हेर्दाखेरि चाहिँ एकदमै महँगो लाग्यो। डिजाइन वाइज एकदमै राम्रो छ, 5.6 डिस्प्ले लिएर आएको छन् हैन। यसको साथै 4000mAh को ब्याट्री ठिकै हो, तर जुन एडाप्टर छ त्यो चाहिँ 10W को मात्र रेगुलर एडाप्टर दिएको छन्। त्यो पनि मलाई चाहिँ एकदमै कम लाग्यो, जुन चाहिँ 2020 मा आएपछि हो। किन हामी चाहिँ 55-60W चार्जिङ को कुरा गर्ने बेलामा चाहिँ 10W को चाहिँ चार्जिङ एडाप्टर दिएको छ। यदि ओभर यी सबै कुरालाई बाहिर छोडेर पनि यसको प्राइस चाहिँ राम्रो भएको चाहिँ एकदमै राम्रो हुन्थ्यो। जुन चाहिँ उनीहरुले थाइल्यान्डमा चाहिँ 5000 चाहिँ उनीहरुको करेन्सीमा चाहिँ यो मोबाइललाई लन्च गरेको थियो भने नेपालमा चाहिँ 4GB को RAM 64GB स्टोरेज वाला चाहिँ लगभग 24000 भन्दा पनि हुन्छ। हामीले चाहिँ 23990 मा लन्च गरेका छन्। मलाई चाहिँ के कस्तो लाग्यो भने चाहिँ यसको प्राइस चाहिँ एकदमै ओभर प्राइस लाग्यो, जुन चाहिँ 4GB को RAM मात्र छ, 64GB को स्टोरेज छ। किन यो भन्दा त हामीले चाहिँ कुरै गर्ने हो चाहिँ जस्तै Samsung Galaxy M30s रहेको छ, जसमा चाहिँ एकदमै राम्रो ब्याट्री ब्याकअप रहेको छ। Redmi Note 8 पनि रहेको छ, एकदमै राम्रो त्यसको पनि रहेको छ। यसको साथसाथै हामीले चाहिँ Realme 5 लाई पनि पर्चेज गर्न सक्छौं, जसमा चाहिँ RAMहरु भयो एकदमै राम्रो छ, ब्याट्रीहरु राम्रो छ, एकदम स्टोरेजहरु चाहिँ एकदमै राम्रो छ, उनीको डिजाइन र लुक्सहरु पनि एकदमै राम्रो छ। त्यस कारणले गर्दा चाहिँ मलाई चाहिँ यसको प्राइस चाहिँ एकदमै बढी लाग्यो। आई डोन्ट नो किन हुवावेले चाहिँ यस्तो गरेको हैन, उला आफैलाई प्रब्लम छ। त हुँदा पनि नेपाली मार्केटमा पनि यो प्राइस चाहिँ एकदमै बढी हो के, स्पेशली साउथ एसियामा छ। हामीले प्राइसमा चाहिँ एकदमै ध्यान दिन्छौं हैन, कन्फिगरेसनहरुको साथसाथै प्राइसमा चाहिँ हामीले एकदमै पनि ध्यान दिन्छौं। त प्राइसहरु चाहिँ एकदमै बढी जस्तो लाग्यो। तपाईहरुलाई चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। यसको कन्फिगरेसन र प्राइसको बारेमा मैले भन्ने नै हो भने यसको प्राइस चाहिँ 15 देखि लिएर 18000 को बीचमा भएको चाहिँ यो मोबाइलको प्राइस चाहिँ एकदमै राम्रो हुने थियो। र साथीहरु आजलाई यति नै। मलाई आशा तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ, तपाईलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बाइ बाइ, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।